Hello everyone, welcome back to my channel. Hope you है सबैजना सन्चै होला है. After a long time पछि धेरै महिना बाद चाहिँ आजदेखि चाहिँ मोटोभ्लग स्टार्ट गरि हेरेको. के कस्तो आउँछ भ्यूहरु, सो मलाई त्यो चाहिँ अब आइडिया छैन. अब भरै पुगेर मात्र थाहा हुन्छ कि क्यामेराको एंगल भ्यूहरु. सो गाइज अहिले चाहिँ म लागेको सिलगढी तर्फ है. टाइम भन्नु पर्दाखेरि 2 बजे छ अहिले टक्लकै. जाने चाहिँ म गएको एनजिपी भन्दा पनि एनजिपी पनि जाने काम छ. खास चाहिँ एउटा सामान डेलिभर गर्नु चाहिँ म 2 माइल सनी टावर गएको र टाइम पनि धेरै ढिलो भइसक्यो. र अहिले चाहिँ मोटोभ्लग स्टार्ट गरेको यो फगडीदेखि चाहिँ मोटोभ्लग स्टार्ट गरेको. भ्यू चाहिँ दामी निक्लिरहेछ अहिले. बोल्नु पनि बिर्सिसकेछु. कति दिन बाद चाहिँ बोलेर होला. बोल्नु पनि प्राय नै बिर्सिसकेछु. मोटोभ्लग नगरेको पनि कम्ता भइसकेन. अन्त यो सिंहमारीदेखि माथि जुन चाहिँ सौरेनीसम्मको चाहिँ एकदम चिया बगान वरिपरि भएर होला दामी भ्यू निक्लिन्छ. जो पनि आओस् भ्यू दामी निक्लिन्छ यहाँदेखि चाहिँ. गाइज अहिले कुरा गर्नुपर्दा चाहिँ म अहिले यो सिंहमारी फाटकमा सिंहमारीमा भनौँ सिंहमारी पुगिसकेँ. यहाँदेखि चाहिँ अब डाइरेक्टली सिलगढी अब कति छ नि अझै. यो चाहिँ हो प्रपर घैयाबारी टी स्टेट. यहाँदेखि उता चाहिँ अब डल्लै फरेस्ट छ है. तर यतिमा भ्यू दामी निक्लिन्छ. इलेक्सनको मोलले गर्दा होला गाडीहरू पनि कम्ती कुदेको जस्तो लाग्यो. माथि हेर्नुहोस् न बर्डको यो लहराहरू सबै काटिसकेछ हो अहिले त. जङ्गल मात्र छ. एकैचोटि अब गाइज दुधेमा भेटौँ है. दुधेदेखि मात्र ब्लग स्टार्ट गर्ने. अब बल्ल जाम खुल्यो. आम्मामा गरम त के हो, मान्नै पर्ने गरम छ त. अन्त यस्तो बाइकमा पनि तातो हावा. भन्नु पर्दाखेरि त बोल्नै आउँदैन. मेन कुरो चाहिँ त्यही छ. प्रब्लम चाहिँ है मोटोभ्लगमा क्यामेरा आएपछि के बोल्नु हुन्छ. बरु क्यामेरा छैन भने चाहिँ लु जे पाए त्यही बोल्दा पनि हुन्छ हो. तर क्यामेरा आएपछि के बोल्नुहुन्छ. मेरो लुकिङ ग्लास अलिअलि कस्नुपर्ने रहेछ, किनभने हावाले गर्दाखेरि अलिकति मलाई डिस्टर्ब गरिरहेछ. यो चाहिँ हो रक्ती खोलाको ब्रिज. रक्ती खोला भन्छ. हुनु चाहिँ के भन्छ मलाई प्रपर नाम चाहिँ थाहा छैन हो. यसलाई चाहिँ रक्ती ब्रिज भन्छ. रक्ती ब्रिज हो कि रक्ती खोला. तो चलो अब यहाँ से इतना भी दूरी नहीं है सिलगुड़ी. कताबाट आएको मोडा तपाईँको मात्रै हो क्या हौ रोड चाहिँ. उहाँहरूको जस्तो मात्रै गर्छु त रोड त. अहिले चाहिँ भन्नुपर्दाखेरि मानन्द के भन्छ यसलाई ब्रिज भन्छ होला है.
मानन्द ब्रिज चाहिँ आइपुगेँ मेन एयरभ्यूको अगाडि ठिक मानन्द ब्रिज आउनुहोस् सबैजना यही हो मानन्द ब्रिज एयरभ्यूको ठिक अगाडि आउँछ बेग पनि खाली भयो कि ग्लोभ्स पनि हाल्छु अनि चाहिँ घरतिर लाग्छु है आँखाहरू पनि कस्तो भयो भने हावाले ज्यादा हिर्काएर गाइस अहिले भन्नुपर्दा त्यो सनी टावर भन्नेमा आइपुगेको छु करेक्टली जम्पर ढुकाल्छु आममा अघि त यो जम्पर राख्ने जग्गा पनि थिएन नि त एकजना आम्मै कोरियर थियो हो यहाँ डेलिभर गर्नु थियो सनी टावरमा गरेर पनि लागेको पहिला यो सनी टावरमा त यहाँनिर त बजाजको पार्ट्स पाउँथ्यो अहिले त सबै हटाएछौँ शान्ति होइन अफिसबाट सिधै आएको होइन सिधै अफिसकै त्यो डेलिभर गर्ने थियो आउँछु लाग्दिने मार्केट एकछिन गाइस सो सकेको है आजको यात्रा चाहिँ यहीँ समाप्त गर्न गइरहेको छु गाइस है गरमले चाहिँ झन्डै मार्यो ब्याट्री पनि सकियो गोप्रोको मेरो ओके गाइस आजको ब्लग के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिने हो मन परेमा एकपल्ट लाइक सो बाई बाई कमिङ सुन नेक्स्ट ब्लग सन्डे हामी जानेछौँ बुङकुलुङको ब्लग हुनेछ नेक्स्ट ब्लग चाहिँ थ्याङ्क्स फर वाचिङ गाइस सी यू सुन नेक्स्ट ब्लग